हामी अहिले बोराङ खोला बजारमा छौँ। हाम्रो यात्रा उदी मुगेसम्मको छ। हेरौँ अब कस्तो हुन्छ हाम्रो यात्रा। आइपुग्न थालियो हामी लगभग यो ठ्याक्कै यो ठाउँलाई के भन्छ सर? मौरे मौरे मौरेतिरको खोलामा आइयो। यहाँबाट माथितिर गयो भने सालगारी, जमाढुङ्गा, भङ्गारी भङ्गारीतिर जाने बाटो, अनि पारिपट्टि दोभान भन्छ कि के भन्छ अरे सर? बन्सार कि दोभान अरे? बन्सार दोभान बन्सार यता त्यतिर लगभग हामी चिल्ली खोलो रायनास नगरपालिकाको सिमाना क्षेत्र चिल्ली खोलातिर आइपुग्यौँ। यहाँ चाहिँ अहिले पक्की पुल बनिरहेको छ, एकदम राम्रो फाइन बनेको छ है पक्की पुल चाहिँ। यो पुल पनि 2 वर्षमा बन्यो जस्तो लाग्यो मलाई। 2 वर्ष बहुत लाग्यो होइन सर? लाग्यो। चिल्ली खोलाको पुल पहिला तलबाट एकदम कठिन यात्रा गर्नुपर्थ्यो, अहिले तल राम्रो बनाएको छ यो पुल। चिल्ली खोला 25.60 मिटर लम्बाइ रहेछ यसको। बाइकबाट पुल पनि चढियो, पल्ल लेबर मिलेको रहेछ। कति राम्रो फुल रहेछ यो। यो फुलको नाम के होला? बाटो एकदम हिलो छ, ढिलामा बाटोमा हार्नु अनुसारले चाहिँ ड्राइभिङ एकदम खुट्टा झारै नपर्ने गरी गर्नुहुन्छ। खुट्टा झारेको छैन अहिलेसम्म, एक ठाउँमा झारे बरु। बर्खाको समयमा हिलाम्य बाटो यो डाँडाकाटी चाहिँ छैन होला, एक ठाउँमा छ होला हिलो, त्यसै छैन होला अब त। अब कुहीले आइपुग्न थालियो, अचल हिँडेको हिँडे गरेको भएर होला कुहीले नजिकै जस्तो लाग्छ। सुरुमा आउँदा अलिक टाढै जस्तो लागेको थियो। फेरि ओह्रालै ओह्रालो झर्छौँ हामी, तल पुग्नु छ, त्यसपछि उकालो, फेरि जिन्दगी उकालो ओह्रालो हेर्नु र हाइड्रो चाहिँ राम्रै बनेको रहेछ कुहेलेमा, त्यो पानी फ्लो गर्ने ठाउँ। ल, कुहेले बजार पनि आइपुग्यो। अरे यी अहिले मकै नै मकै भएर बसिरहेछ, पहिलाको ठुलो बजार कुहेले पुल। धेरै परिवर्तन हुँदै रहेछ त, अब फिचर त सरल गाडी जानेवाला भए रहेछ। बन्दै गरेको पुल, कुहेले पुल खोला चाहिँ अझै पनि ठुलो छ त नि यो खोला। फुलको टाढो बनेको घर रहेछ, त्यो घर चाहिँ गएँ जस्तो माने मैले, त्यो घर चाहिँ फुलको घर
राजी झन् यस्तै खडखड खडखड परेको ठाउँ हुन्छ भन्छ। तलबाट गयो नि भित्र जाने बाटो, हामी चाहिँ यता छुट्टिएर अब हामी उदी भन्ने ठाउँ चाहिँ जाँदैछौँ। बाटो चाहिँ बन्दै गरेको रहेछ, बाटो स्वास्थ्य उकालो उकालो टाइपको छ, अलिक गाह्रो गाह्रो देखेँ मैले बाटो चाहिँ, झर्दै हिँड्नु पर्ला अघि। अहिले बाटो राम्रो छ भनेको त सिङ्गल सिङ्गल बाइक भएको भए सजिलो हुन्थ्यो, सिँढी सिँढी नै रहेछ बाटो पनि, राम्रोसँग सफा गरेको रहेनछ, बिजोक भनेछ बाटो। यस्तो बाटोमा गाडी लिएर जानुभयो है, यस्तो खाल्टा खुल्टी छ। बाटो सजिलो छैन त ठाडै रहेछ त, खुट्टा गलिसक्यो। यहाँबाट कति माथि पुग्ने हो पर्ने हो, अझै गाह्रो छ। लास्टै उकालो रहेछ, ल घट्टे ढुङ्गा पनि आइयो। कति राम्रो घर, पुरै टिन र काठले मात्र बनाएको जस्तो छ। यतातिर चाहिँ भाडा फार्म, पहिला तपाईँ यो ठाउँतिर कतिपटक आउनुभयो सर? यतातिर दोस्रोचोटि, पहिला पैदल आउनुभयो? बाटो त ठाडै रहेछ हो, त्यो कहीँ कहीँ कराएछ कि किन कराएको, त्यो सकिएर हो। पुरानो बर्फको रुख, रक्षा गर भगवान्, त्यो ज्योति खाने पानी अरे। बारीको बिजुली धेरै माथि आएपछि राम्रो रहेछ नि तलतिर। दाउरा चाहिँ यता यसरी राख्दै साथीहरू, माथि चाहिँ झर्सै रहेछ बाटो, चाहिँ तलबाट माथि निस्किन गाह्रो। हामी चाहिँ उदी भन्ने ठाउँतिर पनि आउन थालियो, चौरहरू पुरै चौर मात्रै छ यतातिर, खुला चौर त्यही पारी गाउँमा हामी पुग्ने। सबै अहिले धर्ती फर मात्रै उम्रेको रहेछ, यतातिर पनि खेती गर्न छोडिसकेको रहेछ। खेती त राम्रै हुन्थ्यो होला नि सर यतातिर, हामी धेरै तलदेखि आएको छ, तल खोलाको पचबाट नै आएको सरले चाहिँ यस्तो बाटो पनि मजाले ल्याउनु भयो है। पानीको झरना, ल हामी चाहिँ उदी गाउँमा छौँ अहिले, उदी गाउँमा आइपुग्यो। यो आमासम्मको भवन हो, यो माथिल्लो गाउँ। पारिपट्टि पानी पर्न थालेर केही पनि देखिएको छैन। अब एकछिनपछि हामी खाजा साजा खाएर झर्ने। अब उदी गाउँबाट हामी फर्किन थालेको, माथिको के नाम भन्नुभएछ र कति भुल्छु म त्यो गाउँको नाम, खालि नमर्खु नम्बरको ताजी यतापट्टि पर्दो रहेछ, पारिपट्टि कोल्की बाकोट, तलको बाकोट, माथिको कोल्की, त्यो कोल्की पारीको गाउँ फेरि लामा गाउँ। ए अब हामी बोराङ खोला बिस्तारै पुग्छौँ यहाँबाट। तलको गाउँ मुगे पुग्ने ठाउँ रहेछ। हामी चाहिँ माथि ताजी भन्ने ठाउँबाट ओह्रालो झर्दैछौँ अहिले, ताजी के अरे उदीबाट। सिँढी बाटो छ पनि, माथि आएपछि बाटो चाहिँ यत्तिको बनाएको रहेछ, यहाँ नाला पनि राम्रै बनाएको रहेछ यतातिर।
नाला भएपछि बाटो पक्कै पनि सलालै परेको छ। घुम्ती घुम्ती छ, हामी आएको माथि गाउँबाट उदीबाट झरेको लगभग लगभग मुगी आउने बेला भयो, आधाबाट आइयो जस्तो तपाईँ कति कतिवटा घुम्ती काटी, यस्तो घुम्तीको गणनै छैन। हेत्तेरे बाटो चाहिँ अलि असजिलो, भित्र जाने बाटोमा ठ्याक्कै जोडिन आयौँ, अब बोराङ खोलातिर लाग्नुपर्छ। यताबाट माथितिर गयो भने बिचौ, अब हामी दाहिनेतिर मोडेर घरतिर लाग्ने हो। ल, धेरै माथिबाट झरियो त हामी, डर लाग्छ त अहिले हेर्दाखेरि त यस्तै भिड। बाटोको हालत परैसम्म रहेछ कि, हिलो बाटो पनि, यो बाटो चाहिँ खतरा बाटो मानिन्छ यसलाई। चाहिँ कुनाको लिगमा गइहाल्नु भयो, अगाडिसम्म रहेछ यो बाटोको हालत खत्तम छ। खोलामा आइएला, सफा पानी छ यहाँ, जुत्ता पहाल्नु पर्ने हो थोरै।